हाई क्र्यू, नमस्कार। ट्राभल टेस्टाइल्समा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई होममेड पानीपुरीको रेसिपी लिएर आएका छौँ। Main ingredients. ल अब सुरु गरौँ। फर्स्टमा आलु, धनियाँ र खुर्सानी धुने। अब चाहिँ हामी आलु बोइल गर्ने तर्फ लाग्छौँ। आलु पाकिसकेको छ। अब चपिङ स्टार्ट गरौँ है त। पानीपुरीको पानीको लागि धनियाँ, हरियो खुर्सानी, अदुवा र लसुनको पेस्ट रेडी गर्ने। पेस्टमा हामीले चाट मसला, पानी, चप्ड गरेको प्याज, धनियाँ र कागती एड गर्ने। फाइनल्ली पानीपुरीको पानी रेडी भइसकेको छ। अब भने फिलिङको लागि मेस्ट गरेको आलु, जिरा धनियाँको धुलो, चाट मसला, प्याज, हरियो धनियाँ, हरियो खुर्सानी, बदाम, स्वाद अनुसार नुन, चाउचाउ हालेर त्यसलाई मिक्स गर्ने। फाइनल्ली हाम्रो पानीपुरी रेडी भइसकेको छ। Oh my